रेडियो कान्तिपुर रेडियो राष्ट्रको नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 2020 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 859 जना संक्रमित थपिए। संक्रमणबाट थप 8 जनाको मृत्यु। एउटा इन्जिन र 4वटा बोगी सहितको 2 सेट रेल नेपाल आइपुग्यो। सम्पूर्ण व्यवस्थापनको काम सकेर 1 महिनाभित्रै नियमित सेवा सञ्चालन गर्ने रेल विभागको तयारी। बाढी पहिरो र चट्याङका कारण वैशाख यता मात्रै विभिन्न 49 जिल्लामा 374 जनाले ज्यान गुमाए। गृह मन्त्रालय भन्छ प्रभावितहरूका लागि 5 करोड 69 लाख राहत रकम तत्काल उपलब्ध गराइएको छ। नेपालमा कृषि मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने काम अगाडि बढाउन सरकारलाई संसदीय समितिको निर्देशन। र अफगानिस्तानमा बालबालिकाको राष्ट्रिय परिचय पत्रमा आमाको नाम पनि उल्लेख हुने राष्ट्रपति घानीद्वारा कानूनमा हस्ताक्षर। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा एकै दिन अहिलेसम्मकै सर्वाधिक 2020 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 61,593 पुगेको छ। पछिल्लो 24 घण्टामा गरिएको 11,458 पीसीआर परीक्षण मध्ये 2020 जनामा संक्रमण पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 698, चितवनमा 191, मोरङमा 118 र सुर्खेतमा 117 जनामा कोरोना संक्रमण पाइएको जानकारी दिनुभयो। भक्तपुरमा 82 र ललितपुरमा 79 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 859 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै कास्की र रूपन्देहीमा समान 86 जना संक्रमित भएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 871 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 43,820 जना पुगेको छ। यो कुल संक्रमितको 71.1% हो। मन्त्रालयका अनुसार मुलुकका विभिन्न अस्पतालमा 173 जनाको आइसियूमा र 36 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 8,94,373 परीक्षण गरिएको छ। सक्रिय संक्रमितको संख्या 17,383 जना रहेको मन्त्रालयले जनाएको छ। त्यसमध्ये 8,088 जना होम आइसोलेसनमा र 9,295 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना संक्रमणबाट 24 घण्टामा थप 8 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले औपचारिक पुष्टि गरेको छ। मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले 2 जना महिला र 5 जना पुरुषको संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभएको थियो। मन्त्रालयको नियमित ब्रिफिङपछि संक्रमणबाट सर्लाहीका 1 पुरुषको मृत्यु भएको छ। उनको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। यसअघि नेपालमा संक्रमणका कारण मृत्यु हुनेको संख्या 391 पुगेको छ। यो कुल संक्रमित मध्ये 0.63% हो। मन्त्रालयका अनुसार काठमाडौँकी 85 वर्षीय र ललितपुरकी 66 वर्षीय महिलाको संक्रमणका कारण मृत्यु भएको छ। यस्तै मोरङका 66 वर्षीय, काठमाडौँका 88 वर्षीय, भक्तपुरका 82 वर्षीय र नवलपरासीका 31 वर्षीय पुरुषको पनि संक्रमणका कारण ज्यान गएको छ। मृगौला फेल भई डायलासिस सेवा लिइरहेका सर्लाहीका 55 वर्षीय कोरोना भाइरस संक्रमित पुरुषको उपचारका क्रममा भरतपुरको सरकारी अस्पतालमा मृत्यु भएको हो। भरतपुर अस्पतालका अनुसार सर्लाही हरिपुर गाउँपालिकाका ती व्यक्तिमा खोकी र श्वास प्रश्वासको समस्या थियो। भदौ 18 गते संक्रमण पुष्टि भएपछि उनलाई भरतपुर अस्पतालको आइसोलेसनमा भर्ना गरिएको थियो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले स्वास्थ्य सम्बन्धी नियम र मापदण्ड तत्काल घोषणा, प्रकाशन र प्रसारण गर्न सरकारलाई आग्रह गरेको छ। कोरोना भाइरसका संक्रमित दिनदिनै बढेकाले सबै सजग रहनुपर्ने भएकाले तत्काल स्वास्थ्य सम्बन्धी मापदण्ड सार्वजनिक गर्न आग्रह गरेको हो। समितिको आज बसेको बैठकले निषेधाज्ञा र बन्दाबन्दी अन्त्य गरी जनजीवन सामान्य अवस्थामा फर्केकाले सबै सङ्घ संस्था, कार्यालय, सार्वजनिक क्षेत्र लगायत आम जनताले पालना गर्ने स्वास्थ्य मापदण्ड बनाउन सरकारलाई आग्रह गरेको सभापति परशुराम मेगी गुरुङले जानकारी दिनुभयो। एउटा इन्जिन र 4वटा बोगी सहितको 2 सेट रेल जनकपुर आइपुगेको छ। भारतको बिहार स्थित हाजीपुरमा पार्किङ गरिएका रेल अपराह्न 2 बजे जनकपुर आइपुगेको रेल विभागले जनाएको छ। भारतको कोंकण रेलवेजका चीफ मेकानिकल इन्जिनियर दीपक त्रिपाठी सहितको टोलीले गुडाउँदै ल्याएको रेल महाप्रबन्धक गुरु भट्टराई सहितको टोलीले जनकपुरमा जिम्मा लिएको थियो। दुवै रेललाई सुरुवाती केही दिन परीक्षण गर्ने विभागले जनाएको छ। रेलवे विभागले 84 करोड 65 लाख रुपियाँमा भारतसँग रेलको 2 सेट खरिद गरेको हो। नेपाल रेलवे जनकपुर साइटका इन्जिनियर विनोद ओझाका अनुसार भारतको जयनगरबाट नेपाल प्रवेश गरेको रेलको 2 सेट आज जनकपुरमा राख्ने र भोलि जयनगरमा लगेर पार्किङ गरिनेछ। रेल विभागले सम्पूर्ण व्यवस्थापनको काम सकेर 1 महिनाभित्रै नियमित सेवा सञ्चालन गर्ने तयारी गरेको छ। भारतकै लगानीमा जयनगरदेखि कुर्थासम्म 34 किलोमिटरमा रेलवेको ब्रोडगेज ट्र्याक तयार भएको छ। इन्जिनियर ओझाका अनुसार बोगीमा 1300 यात्रु अट्ने क्षमता छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। नेपालमा रेल सञ्चालनको इतिहास नयाँ होइन, तर अनेकौं आलोचना र टिक्का टिप्पणीका बीच 2068 असार 1 गते रेल विभागको स्थापना गरेको सरकारले 2076 को नयाँ वर्षको सुरुवातमै रेल खरिद सम्झौता गरेको थियो। तत्कालीन अवस्थामा रेल ड्राइभर, प्राविधिक, दक्ष जनशक्ति र व्यवस्थापन गर्न सक्ने शक्तिको अभाव रहे पनि भारतले आवश्यक सहयोग गरिदिने भन्दै 2वटा रेल नेपाल भित्रिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले रेलमार्गदेखि सुरुङ मार्ग हुँदै भू उपग्रह र पानी जहाजको योजना सुनाउँदा सामाजिक सञ्जालमा चौतर्फी आलोचना र ट्रोल बन्यो। महत्वाकांक्षी योजना बनाएर कम्युनिस्ट सरकारले दिवा सपना देखाउन खोजेको भन्दै प्रतिपक्षदेखि संसदका अन्य दलले त्यसको विरोध गरे। पूर्वाधार बिनै जनशक्ति र प्राविज्ञता बिना सरकारले रेलको सपना देखाउनु सायद त्यो समय दिवा सपना नै थियो होला। तर चुनौती र आलोचनाका बीचमा 2068 असार 1 मा सरकारले रेल विभागको स्थापना गरी प्रक्रिया अघि बढायो। तर राजनीतिक खिचातानीले लामो समय विभाग प्रमुख विहीन बन्यो। कन्टेनर कर्पोरेसन अफ इन्डियासँग 2वटा रेल खरिदका लागि मन्त्री परिषदबाट अनुमति पाएको विभागले 2076 को नयाँ वर्षको सुरुवातमै रेल खरिद सम्झौता गर्यो। खरिद सम्झौतासँगै भौतिक पूर्वाधारको काममा लागेको विभागले अन्तर्गत रेल नेपालमा ल्याइ छोड्यो। विभागका महानिर्देशक बलराम मिश्र, नेपाल सरकारले कर्मचारीको व्यवस्थापनहरू दुईतिरबाट गर्ने क्रममा छ। त्यो हुने बित्तिकै अब कुनै अरू व्यवधान छैन। ट्रेन आइसक्यो, रेलवे ट्र्याक बनिसक्यो, बजेट व्यवस्थापन भइसक्यो, थोरै म्यान पावरको कुरो छ। त्यो चाहिँ व्यवस्थापन हुने बित्तिकै छिटोभन्दा छिटो हामी यो ट्रेन सञ्चालनमा ल्याउँछौँ र डेट तोक्छौँ। यस्तो त नेपालमा रेल सञ्चालनको विषय नौलो होइन। सन् 1927 मा तत्कालीन बेलायती सरकारसँगको समन्वयमा नेपालले भारतको रक्सोल अम्लेखगञ्ज रेल सेवा सञ्चालन गरिसकेको थियो। राजमार्गको सञ्चालनसँगै सन् 1965 पछि त्यो एक इतिहास बन्यो। त्यस्तै अर्को रेल सेवा जयनगर जनकपुर सन् 1937 मा सञ्चालनमा थियो। जनकपुर बिजलापुर 22 किलोमिटरको रेलवे ट्र्याक र 2वटा पुल बाढीले बगाएपछि सन् 2001 बाट त्यो रेल सेवा पनि ठप्प बन्यो। रेल सेवा मात्र होइन, देशका अन्य महत्वाकांक्षी योजना जोखिम उठाउन नचाहेका कारण अस्तित्व मेटिने अवस्थामा छन्। पूर्व सचिव किशोर थापा भन्छन्, योजना बनाउनु र सञ्चालन गर्नु ठूलो कुरा नभए पनि त्यसको स्थायित्वका लागि जोखिम उठाउने जिम्मेवारी लिनु महत्त्वपूर्ण हो। त्यो चाहिँ नाफा घाटाको हिसाबले हुँदैन, तर एउटा चाहिँ स्वशासित रूपमा कम्पनीको रूपमा चलाउने र त्यो घाटा पर्न लाग्यो त्यो घाटा सरकारले नै बिहोर्नुपर्छ। त्यो सार्वजनिक यातायातमा निजी क्षेत्रको भूमिका भनेको सहयोगी भूमिका मात्रै हुनुपर्छ। विगतमा त्यो यातायात संस्थान बन्द गर्ने कामहरू भए, ट्रली बस पनि बन्द भयो। वीरगञ्जको रेलवे, जयनगरको रेलवे पनि यातायात संस्थाले चलाउँथ्यो। त्यसकारण त्यो सरकारी संस्थान मार्फतै यो रेलहरू चलाउनु पर्छ। अहिले सञ्चालन हुने जयनगरदेखि कुर्थासम्म 34 किलोमिटरमा रेलवे मात्र होइन, पूर्व पश्चिम रेलमार्ग, रक्सोल काठमाडौँ रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, जनकपुर जयनगर बिजलापुर रेलमार्ग, काठमाडौँमा मेट्रो तथा मोनोरेल जस्ता महत्वाकांक्षी योजना वर्तमान सरकारका सपना हुन्। नेपालमा नियमित रेल सञ्चालनमा आए नेपालको खस्कदो व्यापार व्यवसाय थप टेवा पुग्ने देखिन्छ। तर दीर्घकालीन योजना बिना नै सस्तो लोकप्रियताका लागि बुनिने आयोजनाले वर्तमान राम्रो भए पनि भविष्य नहुने तर्क गर्छन् अर्थविद पोषराज पाण्डे। हामीहरूको अहिले हामीसँग यति धेरै रिसोर्स चाहिँ छैन। रिसोर्स वेस्ट गर्ने चाहिँ त्यो लिबर्टी चाहिँ छैन के। अब त्यसले गर्दाखेरि मास्टर प्लान नभइकन हामी अगाडि बढ्नु चाहिँ हुँदैन। टुक्रा टुक्रा गरेर चाहिँ डेभलपमेन्ट चाहिँ हुँदैन। रेल सञ्चालनमा भन्दा पनि सुरक्षा चुनौती टार्न नीतिगत व्यवस्था खोजिरहेको विभागले तालुकदार निकायलाई खबरदारी गरिरहेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेङमाङले मन्त्रालय नीतिगत व्यवस्थाका लागि अघि बढेकाले निर्धक्क सेवा दिने दावी गर्छन्। भारतबाट वा अन्य कुनै देशबाट दक्ष जनशक्ति करारमा नियुक्त गर्ने क्याबिनेटबाट निर्णय गरेर खुलाइसकेका छ। अब यहाँ नेपालमा अर्को ग्रोथ नभएसम्म करारमा नियुक्त गरिन्छ। अन्य कर्मचारीहरू नियुक्त गर्नको निम्ति आवश्यक प्रक्रियाहरू सुरु भइसकेको छ। खास गरेर नीतिगत अब समस्याहरू रहेन। किसानहरूमा ठाउँ ठाउँ सरकारी संयन्त्रहरू, सुरक्षाका संयन्त्रहरू, चौकीहरू केहरू पर्यो भने उनीहरूसँग सहकार्य गर्ने कामहरू भइरहेको छ। कोरोना भाइरसका कारण अर्ध शिथिल अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई उकास्न जयनगरदेखि कुर्थासम्म सञ्चालन हुने रेल सेवाले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर राजनीतिक खिचातानीका कारण जोखिम मोल्न नचाहने परिपाटीले राष्ट्र र राष्ट्रियतासँग जोडिएका यस्ता योजनालाई इतिहासमा मात्र सीमित राख्ने अभ्यासको अन्त्य हुन आवश्यक छ र अर्थतन्त्र उकास्नका लागि आयात भन्दा निर्यातमा जोड दिनुपर्ने अवस्थाका बीच नेपालले उत्पादनतर्फ कति ध्यान पुर्याउँछ र आफ्ना उत्पादनको अन्तर्राष्ट्रियकरण कति गर्न सक्छ भन्नेमा पनि ध्यान दिन जरुरी छ। यी सब कुरा पूर्वाधारमा हामी कति स्थायित्व खोज्छौं भन्नेमा पनि निर्भर छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बाढी पहिरो र चट्याङका कारण यो वर्ष विभिन्न 49 जिल्लामा 374 जनाले ज्यान गुमाएका छन्। 100 भन्दा बढी व्यक्ति बेपत्ता छन्। गृह मन्त्रालयका अनुसार वैशाखी एकता प्राकृतिक प्रकोपका कारण ठूलो जनधनको क्षति भएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले पहिरोबाट मात्र यो वर्ष 271 जनाको मृत्यु भएको विवरण प्रस्तुत गर्नुभएको थियो। पहिरोमा 62 जना बेपत्ता र 206 जना घाइते भएका छन्। गृहमन्त्री थापाले बाढीका कारण यो वर्ष कम क्षति भएको विवरण प्रस्तुत गर्नुभयो। बाढीबाट मुलुकभर 39 जनाको मृत्यु, 36 बेपत्ता र 12 जना घाइते भएको मन्त्रालयको तथ्याङ्क छ। चट्याङबाट 64 जनाको मृत्यु र 203 जना घाइते भएका छन्। प्राकृतिक प्रकोपबाट पूर्ण क्षति भएका घरको संख्या 482 छ। विपद जोखिम व्यवस्थापन कोषबाट निकासा गराएर 5 करोड 69 लाख राहत रकम तत्काल उपलब्ध गराएको गृहमन्त्री थापाले समितिलाई जानकारी गराउनुभयो। यस वर्षको मनसुनमा पहिरोको पूर्वानुमान नगरिएको ठाउँमा पनि ठूलो पहिरो गएको गृहमन्त्री थापाको भनाइ थियो। सिन्धुपाल्चोक, बागलुङ लगायत जिल्लामा अनुमानै नगरिएका ठाउँमा ठूलो पहिरो गएर जनधनको क्षति भएको गृहमन्त्री थापाले बताउनुभयो। सबभन्दा बढी प्रभावित सिन्धुपाल्चोकमा जनधनको क्षति भएको छ। बागलुङ र कालीकोटमा पनि यो वर्ष ठूलो क्षति भएको मन्त्रालयको तथ्याङ्क छ। प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले नेपालमै कृषि मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने काम अगाडि बढाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। मल अभावले प्रत्येक वर्ष किसानले शास्ति बिहोर्नु परेको र उत्पादनमा ह्रास आएको भन्दै आज बसेको समितिको बैठकले सरकारलाई सो निर्देशन दिएको हो। कृषकहरूले बाली लगाउने समयमा रासायनिक मल र खाद नपाउने समस्या लामो समयदेखि भोग्दै आएकाले समस्या समाधानतर्फ गम्भीर हुन मन्त्रालयलाई समितिले भनेको हो। जीविकोपार्जनको आधार र कुल ग्राहस्थ उत्पादनमा प्रमुख योगदान पुर्याउने कृषि क्षेत्रमा मलको माग उच्च रहेकाले देशभित्रै मल कारखाना स्थापनाका लागि विलम्ब नगरी आवश्यक प्रक्रिया अगाडि बढाउन जरुरी रहेको समितिको निष्कर्ष छ। नेपालमा आवश्यक मलको मौजात र आयात प्रक्रियामा रहेको मलको परिमाणका आधारमा आगामी दिनमा अभाव नहुने कुरामा सजग हुन पनि मन्त्रालयले निर्देशन दिएको समिति सभापति पूर्णकुमारी सुवेदीले जानकारी दिनुभयो। यस्तै समितिले कृषकहरूलाई समयमै मल उपलब्ध गराउने गरी आवश्यक व्यवस्था मिलाउने र चालू आर्थिक वर्षमा आयात गरिएको मलको परिमाण र वितरणको तयारीका विषयमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको छ। संविधान दिवसका अवसरमा 289 जना कैदीबन्दीको सजाय मिनाहा भएको छ। संविधान दिवसका दिन भोलि सबेरै उनीहरू जेल मुक्त हुनेछन्। देशभरका कारागारमा रहेका मध्ये 50% सजाय भुक्तान गरिसकेका र असल चालचलन भएकाको सूचीमा परेका 289 जना कैदीबन्दीको बाँकी सजाय मिनाहा गर्न सरकारले गरेको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई आम माफी दिनुभएको हो। यसअघि जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर 240 कैदीबन्दीको सजाय मिनाहा भएको थियो। टिकापुर नरसंहारमा अदालतबाट दोषी ठहर भई दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका प्रतिनिधि सभाका निलम्बित सांसद रेशम चौधरीको सजाय माफी दिन जनता समाजवादी पार्टी जसपाले गरेको लिखित आग्रह भने सरकारले अस्वीकार गरेको छ। विभिन्न राजनीतिक दल सम्बद्ध 13 विद्यार्थी संगठनहरूले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी पठन पाठनको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई भेटेर उनीहरूले 7 दिनभित्र माग पूरा गर्न अल्टिमेटम समेत दिएका छन्। तोकिएको समयभित्र आफूहरूले राखेका माग पूरा नभए रचनात्मक आन्दोलनमा जाने अनेरा सोभियुका नेता आरसी लामिछानेले जानकारी दिनुभयो। उनीहरूले तत्काल कक्षा सञ्चालनको वातावरण बनाउन विद्यालयबाट क्वारेन्टिन हटाएर कक्षा सञ्चालन तथा कक्षा 12 लगायत क्याम्पस र विश्वविद्यालय तह सञ्चालन गर्न माग गरेका छन्। लकडाउन र निषेधाज्ञाको समयमा अनलाइन कक्षाको नाममा अनियमित र गैरकानूनी रूपमा चर्को शुल्क लिएका निजी विद्यालयलाई कारबाही गर्न पनि उनीहरूले शिक्षा मन्त्री समक्ष माग गरेका छन्। भेटमा मन्त्री पोखरेलले विद्यार्थी संगठनका जायज माग सम्बोधन गर्ने आश्वासन दिनुभएको नेता लामिछानेले बताउनुभयो। सामूहिक बलात्कारपछि किशोरीद्वारा आत्महत्या प्रकरणमा सप्तरी प्रहरीले 2 मुख्य आरोपितलाई पक्राउ गरेको छ। 17 वर्षीय किशोरीमाथिको सामूहिक बलात्कार घटनामा संलग्न रहेका आरोपमा प्रहरीले सुमन कुमार मण्डल र रञ्जित मण्डललाई नियन्त्रणमा लिएको हो। अन्य 2 जना आरोपित विष्णु मण्डल र धर्म मण्डल भने अझै फरार छन्। गत भदौ 29 गते डाकनेश्वरी नगरपालिका 7 ललितपुरकी 17 वर्षीय किशोरीलाई 4 जनाको समूहले बलात्कार गरेको थियो। घटनाबारे प्रहरीमा उजुरी नगर्न भन्दै स्थानीय पञ्चहरूले धम्क्याएपछि उनले सोमबार राति झुन्डिएर आत्महत्या गरेकी थिइन्। प्रहरीले पञ्चहरूमध्ये जयकान्त मण्डल, सत्यनारायण मण्डल र वासुदेव मण्डललाई मंगलबार नै नियन्त्रणमा लिएको छ। पक्राउ परेका पञ्चहरू विरुद्ध प्रहरीले आत्महत्या दुरुत्साहन कसुरमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। पञ्चायतीमा संलग्न अन्य पञ्च भने फरार छन्।
3 वर्ष अघि नै सम्पन्न भइसक्नु पर्ने योजनामा समेत यति बेला आएर कोरोनाको बहानामा म्याद थप गर्ने काम भइरहेको छ। पटक पटक म्याद थप गर्दा पनि काम नगर्ने निर्माण व्यवसायीलाई कारबाही गर्नुको सट्टा पाल्पामा उनीहरूकै माग अनुसार कोरोनाको निहुमा म्याद थप गर्ने काम भइरहेको गुनासो बढ्दै गएको छ। थप विवरण सहित पाल्पाबाट सहकर्मी माधव अर्याल। 5 वर्ष अघि घरेलु नापी तथ्याङ्क मालपोत कार्यालय सञ्चालनका लागि एकीकृत भवन निर्माण सुरु भए पनि म्याद गुज्रेको 3 वर्ष भइसक्यो। तर अहिले निर्माण व्यवसायीले लकडाउन देखाउँदै म्याद थपका लागि निवेदन दिएको छ। सडक स्तरोन्नति र कालो पत्रेका कामका लागि सडक डिभिजन पाल्पामा म्याद थप्न निवेदनको चाङ छ। यसरी बहानाबाजी गरेर म्याद थप्ने निर्माण व्यवसायी 50 भन्दा बढी छन्। बहुवर्षीय ठेक्का लगाएका पुल सेक्टर, सडक पूर्वाधार विकास कार्यालय र स्थानीय तहमा पनि दर्जनौं निवेदन परेका छन्। संघीय, प्रदेश र स्थानीय सरकारबाट हुने सडक कालोपत्रे, स्तरोन्नति, भवन निर्माणका दर्जनौं योजनामा तोकिएको समयमा काम सम्पन्न नभएको भन्दै पुनः म्याद थपको निवेदन दिएका छन् निर्माण व्यवसायी जीवन कुमार नहर्की। स्थानीय अब कामदारहरूले मात्र काम गर्नुपर्ने, अब काम भ्याउनको लागि पुरै सम्भव भएन। बाहिरबाट मेटेरियलहरू अब लान पर्ने, अब ती अब विभिन्न खालका समस्याहरू, पासहरूको समस्याहरू, अवरोधहरूले गर्दाखेरि चाहिँ सुरुमा काम गर्न सकिएन र यो फेरि पछाडि त असारमा बर्सातको कारणबाट पनि भने जति काम गर्न सकिएन। ठेक्का लिने र काम नगर्ने निर्माण व्यवसायीको एक पक्षमा कार्यालय प्रमुख र सम्बन्धित साइट हेर्ने प्राविधिक हुने गर्छन्। कार्यालय प्रमुख काम ढिला गर्ने व्यवसायीको पक्षमा फाइल बोकेर प्रदेश र संघीय कार्यालय पुग्छन्। अघिल्ला वर्षमा भएका ठेक्का बिर्सिदिएर तत्कालको ठेक्कामा ध्यान पुग्ने भएकाले पुराना काम अलपत्र छन्। सडक डिभिजन पाल्पाका प्रमुख मुकुन्दराज अधिकारी। फागुनको 15-16 मा हामीले नोटिस जारी गर्यौं ठेक्काको लागि। जुन ठेक्का अहिले तपाईले काम भयो भन्नुभएको छ ती ठेक्काहरु लागि चैतको 15 गते हामीले ठेक्का खोल्नु पर्ने थियो। 10 गतेबाट लकडाउन भयो। अनि हामी ठेक्का खोल्न सकेनौं। हाम्रो सर्भर क्लोज गरिदियो, पीपीएमले क्लोज गर्यो, बैंकहरु बन्द भए, ठेक्का खोल्ने अवस्था भएन, बैंक आइडी जारी भएन। त्यसपछि हामीले म्याद थप्दै जाँदा 30 दिनमा खोल्न पर्ने ठेक्का 85 दिनमा हामीले खोल्यौं। यो कोभिडकै बीचमा बैंकहरुले चाहिँ बैंक आइडी जारी गर्न सक्ने भन्ने खबर आएपछि अनि हामी ठेक्का खोलेको। हरेक वर्ष ठेक्का लागे पनि व्यवसायीले काम नगर्दा पाल्पामा विकास बजेटको झण्डै 3 अर्ब फिर्ता भएको छ। संघीय र प्रदेश मातहतका कार्यालय मात्र होइन, स्थानीय तहबाट समेत व्यवसायीले काम सम्पन्न नगर्दा अर्ब बढी बजेट फिर्ता हुँदै आएको छ। एउटै निर्माण व्यवसायीले धेरै ठेक्का लिने र काम नगर्ने प्रचलनले वर्षेनी विभिन्न बहानामा अर्बौं बजेट फिर्ता हुने क्रम नरोकिएकाले यसमा सम्बन्धित सरकारवाला निकायको ध्यान पुग्न सकेको छैन। संघीय र प्रदेश मातहतका कार्यालय मात्रै होइन, स्थानीय तहबाट समेत व्यवसायीले काम सम्पन्न नगर्दा यस्तो समस्या आएको हो। उहिल्यै सम्पन्न भइसक्नु पर्ने योजनामा अहिले आएर कोरोनालाई कारण ठान्दै म्याद थप्ने कार्यले विकास निर्माण योजनाको हकीकत के होला? रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा। अब केही समाचार संक्षेपमा। प्रधानमन्त्री केपी शर्मा ओलीले औचित्य र आवश्यकताका आधारमा संविधान संशोधन गर्न सकिने दोहोर्याउनु भएको छ। काठमाडौँमा आज प्रधानमन्त्री ओलीले स्थिरता र स्थायित्वका नाममा संविधान संशोधन नरोकिने बताउँदै व्यावहारिक रूपमा संविधान अपूर्ण रहेको देखिएमा संशोधन गर्न सकिने उल्लेख गर्नुभएको हो। नेपाल चिकित्सक संघले अञ्चन्द्र डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। संघले आज विज्ञप्ति जारी गर्दै 5 दिनदेखि जुम्लाको चन्दननाथ नगरपालिका रानीचौरमा अनसन बसेका केसीका माग पूरा गर्न सरकारले चासो व्यक्त नगरेको भन्दै आपत्ति जनाएको छ। प्रदेशमा सरकारले 6 जिल्लाका अस्पताललाई 50 शय्यामा स्तरोन्नति गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले रुकुम पूर्व, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, पाल्पा र भीम अस्पताल भैरवालाई 50 शय्यामा स्तरोन्नति गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले राष्ट्रियताको कुरा उठाउँदा भारतसँगको सम्बन्ध नचिसिने बताउनु भएको छ। बुटौलमा आज सञ्चारकर्मीसँग उहाँले नक्सामा ल्याएको लिम्पियातुरा र कालापानी व्यावहारिक रूपमा नेपालको भूगोलमा ल्याउन भारतसँग छलफल र वार्ताको प्रयास भइरहेको बताउनु भयो। दाउरा छोप्न गएका पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 15 तल्लो भ्युरान गाउँका भूपलाल छेत्री र उनकी 14 वर्षीय छोरी सुजिता छेत्री नारायणी नदीमा बेपत्ता भएका छन्। आमालाई भने स्थानीयले उद्धार गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले कुनै पनि समुदाय अब खुला आकाश मुनि र भोकै बस्नु नपर्ने बताउनु भएको छ। सिन्धुलीमा आज आयोजित एक कार्यक्रममा उहाँले त्यसका लागि सरकारले मिसन बनाएर काम गरेको बताउनु भयो। र रूपन्देहीको तिलोत्तमा नगरपालिकाले युवालाई उत्पादनसँग जोडेर स्वरोजगार बनाउन बिना धितोमा सहुलियतपूर्ण कर्जा दिन सुरु गरेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धरान उपमहानगरपालिकाले सेवाग्राहीलाई घरैमा बसेर अनलाइन प्रणालीबाटै विभिन्न कर तथा राजस्व तिर्न सकिने प्रविधि ई पेमेन्ट सेवा सुरु गरेको छ। सो प्रणाली मुलुकमै पहिलो पटक धरानमा सुरु भएको हो। कर तिर्नका लागि लामो लाइन बस्नु पर्ने अवस्थाको पनि अन्त्य भएको र कोरोना संक्रमणको कारण उपस्थित हुन नचाहेकाका लागि ई पेमेन्ट प्रणाली सहज बनाएको उपमहानगरपालिकाका प्रमुख तिलक राईले जानकारी दिनुभयो। धरानका सेवाग्राही जनप्रतिनिधि र कर्मचारीलाई प्रविधि मैत्री बनाउने उद्देश्यसहित ई पेमेन्ट प्रविधि लागू गरेको उहाँको भनाइ छ। विभिन्न खाले कर राजस्व संकलनबाट उपमहानगरले आन्तरिक आय स्रोतको रूपमा वार्षिक 25 करोड मात्र आमदानी गर्दै आएको छ। तर यो अनलाइन प्रणालीले उपमहानगरको आन्तरिक आय स्रोत बढ्ने दाबी उपमहानगरको छ। उपप्रमुख मन्जु भण्डारीले ई पेमेन्ट सेवा सुरु भएपछि धरानवासीहरू अधिकांश काठमाडौँ र विदेशमा भएकाले कर प्रणालीका लागि सहज हुने विश्वास व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा बालबालिकाको राष्ट्रिय परिचय पत्रमा आमाको नाम समेत उल्लेख हुने भएको छ। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले कानूनमा हस्ताक्षर गरेसँगै व्यावहारिक रूपमा सो नियम लागू भएको बीबीसीले उल्लेख गरेको छ। महिला अधिकार कर्मीहरूले लामो समयदेखि सो व्यवस्था हुनुपर्ने माग गर्दै दबाब दिँदै आएका थिए। अफगान बालबालिकाको आइडी कार्डमा यसअघि बाबुको नाम मात्र उल्लेख हुने गर्दथ्यो। अफगानिस्तानमा सार्वजनिक रूपमा महिलाको नाम प्रयोग गर्नु परम्परागत अपमानका रूपमा लिने गरिन्छ। 3 वर्ष अघि सुरु वेयर इज माई नेम नामक ह्यासट्याग अभियानले पनि सरकारलाई यस्तो व्यवस्था गर्न बाध्य बनाएको अधिकार कर्मीहरूले दावी गरेका छन्। झन्डै 2 दशकपछि अफगानिस्तानमा महिला अधिकार सम्बन्धी यस्तो व्यवस्था भएको हो। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले युरोपेली मुलुकहरूमा कोरोना भाइरस संक्रमणको अवस्था गम्भीर रहेको बताएको छ। युरोपका लागि डब्ल्युएचओका क्षेत्रीय निर्देशक अंश क्लुजले अघिल्लो साता युरोपेली मुलुकमा मात्र 3 लाख बढी संक्रमित पुष्टि भएको भन्दै अवस्था गम्भीर बनेको उल्लेख गर्नुभएको छ। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि अपनाइएको रणनीति प्रभावकारी नभएको भन्दै बेलायत, फ्रान्स, स्पेन, नेदरल्यान्ड्स लगायतका मुलुकले नयाँ रणनीतिका साथ अघि बढ्ने तयारी समेत गरेका छन्। बेलायतका स्वास्थ्य सचिव म्याट ह्याङ्कले गम्भीर अवस्थाको सामना गर्नु परेको भन्दै अर्को लकडाउन पनि हुन सक्ने उल्लेख गर्नु भएको छ। स्पेनको राजधानी मड्रिडमा नयाँ केस फेला पर्न थालेपछि स्वास्थ्य अधिकारीले क्षेत्रीय स्वास्थ्य प्रणाली कोभिड-19 संक्रमितको उपचारका दबावमा रहेको बताएका छन्। फ्रान्समा पनि संक्रमण दर बढेकाले मुख्य शहरहरूमा नयाँ उपाय अवलम्बन गर्ने तयारी गरिएको बताइएको छ। अब खेल प्रसङ्ग। युएस ओपन च्याम्पियन नाओमी ओसाकाले फ्रेन्च ओपन टेनिस नखेल्ने भएकी छिन्। चोटको कारण देखाउँदै उनले प्रतियोगिताबाट नाम फिर्ता लिएकै हुन्। फ्रेन्च ओपन टेनिस सेप्टेम्बर 27 मा सुरु हुँदैछ। तिग्राको मांसपेशीमा देखिएको समस्या ठिक हुन समय लाग्ने भएकाले फ्रेन्च ओपनका लागि उपलब्ध हुन नसक्ने उनले उल्लेख गरेकी छिन्। गत साता भएको युएस ओपनको फाइनलमा बेलारुसकी भिक्टोरिया अजरेन्कालाई हराउँदै जापानकी ओसाकाले ग्रान्ड स्लाम तर्फको तेस्रो उपाधि हात पारेकी थिइन्। स्पेनी क्लब बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बार्टोमेउ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। उनी विरुद्ध यसअघि नै राजीनामाको दबाव आए पनि औपचारिक रूपमा नै अविश्वासको प्रस्ताव दर्ता भएको हो। ला लिगा क्लब बार्साका लियोनल मेसी, लुइस सुआरेज लगायत मुख्य खेलाडीहरूसँगको तिक्तताका कारण क्लब आबद्ध खेलाडी व्यवस्थापकहरू नै अध्यक्ष जोसेफ विरुद्ध खनिएका हुन्। क्लबमा अध्यक्ष विरुद्ध अविश्वासको प्रस्ताव आएसँगै उनलाई पद छाड्न नैतिक दबाव बढेको छ। क्लब व्यवस्थापकका 20,731 जनाले अविश्वास प्रस्तावका लागि हस्ताक्षर गरेका छन्, जबकि अविश्वासको प्रस्तावका लागि 16,521 हस्ताक्षर मात्र आवश्यक पर्छ। संकलित हस्ताक्षरमाथि जाँच गरी व्यवस्थापन समक्ष सिफारिस भए लगत्तै उनी स्वत पदमुक्त हुनेछन्। तर यो प्रक्रियाका लागि 10 दिनको समय लाग्ने स्पेनी मिडियाले उल्लेख गरेका छन्। बार्टोमेउले सन् 2021 को निर्वाचन अघि राजीनामा दिन अस्वीकार गर्दै आएका छन्। अन्त्यमा एउटा घरेलु प्रसङ्ग। आन्तरिक उडानमा सिट क्षमताको 50% मात्रै यात्रु राख्नुपर्ने नियम बनाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 3 दिनमै पछि हटेको छ। मन्त्रालयले आज यसबारे निर्णय गर्दै नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाएको छ। पर्यटन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा बसेको बैठकले अस्ति बुधबार तोकिएको आन्तरिक उडानमा सिट क्षमताको 50% मात्रै यात्रु राखेर उडान गर्नुपर्ने नियम हटाउने निर्णय गरेको हो। यो नियम सार्वजनिक भएपछि आपत्ति जनाउँदै आन्तरिक वायुसेवा सञ्चालक संघमा आबद्ध निजी वायुसेवाले मन्त्री परिषदले तोकेको दिन असोज 1 गतेदेखि उडान भरेनन्। उनीहरूले पर्यटन मन्त्री भट्टराई सहित सचिव केदार बहादुर अधिकारी र नागरिक उड्डयन प्राधिकरणलाई पत्र पठाई उडान नगर्ने चेतावनी दिएका थिए। अब आन्तरिक उडान गर्ने वायुसेवाले आगामी सोमबारदेखि जहाजको यात्रु क्षमता अनुसार पुरै सिट भर्न पाउने भएका छन्। हवस् त, यसका साथै आजको सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई बासु अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।